537번 보세요. 준비. 네. 537번 문제입니다. 아침에 몇 시에 일어나요? 아침에 몇 시에 일어나요? 아침에 몇 시에 일어나요? 비한 거디 버제 굿누 문서 1번 20살이에요 20살이 맞아요? 한국에서 일해요 고리야마 강거수 맞아요? 7시에 일어나요 7시에 일어나요 맞아요? 아침에 버스를 타요 비안 버스 쩔더수 맞아요? 정답은 4번입니다 7시에 일어나요 538번 보세요 준비! 네. 538번 문제입니다. 무슨 색깔을 좋아해요? 무슨 색깔을 좋아해요? 무슨 색깔을 좋아해요? 군자니 런먼 버서 1번 농구를 잘해요 그리고 농구 보내고 바스켓볼 람러리 캠수 보내고 2번 빨간색을 좋아해요 라또 런먼 버서 맞아요? 맞아요 3번 노래방에 자주 가요. 카라오케마 프라이어 잔소리 맞아요? 기도를 형아? 카라오케마이 4번 한국 생활이 재미있어요. 보리야무 전어집은 로마이 로차 맞아요? 맞아요. 정답은? 2번 539번 보세요. 539번 539번 문제입니다. 한국에 왜 가요? 한국에 왜 가요? 한국에 왜 가요? 고리야마 기너 자누 군차 1번 일하러 가요 강건화 잠수 2번 내년에 가요 얼고 버스마 잠수 3번 비행기로 왔어요 플랜마나에 4번 인도네시아에서 왔어요 인도네시아바가 아예 정답은 1번입니다 सजिलो खालको पनि हो होइन बिस्तारै हामीले चाहिँ अब के गर्नुपर्छ भने हामीले यो यो चेन्ज लगभग लगभग 400-300 वटा छ यसलाई हामीले सक्छौँ 8-10 दिनमा होइन अनि सक्ने बित्तिकै हामीले अब के गर्छौँ भने अहिलेसम्म जहाजमा जतिवटा आएको छ त्यो कलेक्सन गरेको छु मैले सबै त्यो गरेँ क्या होइन भोलि त्यो जहाजमा आएको चिज तिमीले गर्दाखेरि के हो त त्यो चिज नै त्यसरी नै आउने क्या सेम है त्यो चिजलाई अब घुमेर आएको छ नि घुमेरै एन्सर भयो तिमीहरूले सिधा एन्सर भयो भने सिधा एन्सर पाएँ कि त्यो भएर त्यो जाँचमा आएको सबैले करेक्सन गरेर त्यसलाई हामीले छुटेको छ हस् होइन तिमीहरूलाई अहिले पनि भनिरहेको कुरा के हो भने चुम्बी त्यसरी गर्दा भने क्या हाम्रो यसरी हुँदैछ है भनेर हाम्रो तयारी त्यसरी हो होइन अनि तिमीहरूले यो फेसबुकमा आउने त्यो हुन्छ नि ओ यो के हो यसको के हो भन्दै त्यो भाइरल क्वेसनहरूको लागि त्यसलाई जोड नगर्नु त्यस्तो क्वेसनहरूले दिमाग मात्रै खराब गर्छ क्या हामीलाई
त्यो नर्मल जहाजमा आउने चीजहरूलाई मात्र भनेको छ एउटा के अरे स्कर्टको फोटो राखेको छ यो चाहिँ के हो भन्दै कुरा त्यो हुन्छ नि रमाइलो भाइरल हानेछ 4000 कमेन्ट होइन त्यो हुनेवाला केही पनि हुन्छ सिम्पल क्वेसनमा यसको उत्तर यो हुन्छ यो कारणले होइन जस्तो आसो आसोको क्वेसनहरू हुनसक्छ गोको क्वेसन हुनसक्छ रो उयो र उर होइन त्यो चिजहरू चाहिँ जहाजमा आइरहेको क्वेसनहरू क्या तिनीहरूलाई चाहिँ तपाईँले फोकस गर्ने तर हुन्छ नि होइन दुइटा मुला यसरी राखेको छ यो मुला के हुन्छ नि नचाहिने चिजलाई ध्यान गरिदिनु भने के हो वेग सासित पर540번 문제입니다. 한국말을 배운 후에 뭐 할 거예요? 한국말을 배운 후에 뭐 할 거예요? 한국 말을 배운 후에 뭐 할 거예요? 코리안 바사 시키 석에까지 게 걸어놓은 자 친구하고 같이 배웠어요. 사티 석에 시키네 맞아요? 맞아요. 맞아요. 한국 날씨가 추울 거예요. 코리아고 모습 자로 우리 사례 맞아요? 맞아요. 한국 회사에서 일할 거예요. 코리안 컴퍼니만 감 걸네 수리 맞아요? 작년에 대학교에서 배웠어요. 고얼 이스케라 대학교 원래 유니버시티만 시계래 맞아요? 맞아요. 러 저희들 번에 문자 걸니 배라마 대안이 너희 아플에 트랜스레이션 걸니 배라마 버차리 버티고 텐스 직석이 사이나 होइन उनीहरूले फेउल गयो सिक्ने छु भन्यो नि त त्यो त के टेन्स भयो फ्युचर टेन्स हो त्यस्तो चिज चाहिँ कुनै पनि हाम्रो पत्ता लगाउनुपर्छ है तिमीहरूले त्यसलाई चाहिँ हाङ्गुक मारु फेउल गयो भने कोरियन भाषा सिक्छु भने भन्छ नि त होइन त्यो सिक्छु भनेर प्रेजेन्ट टेन्समा गइरहेको छ नि त कोरियन भाषा सिक्ने छु नै भनेर बोल्नु पऱ्यो क्या तिमीहरूले त्यो भयो भने अनि प्रपर तरिकाले जान्छ है यो त्यति जान्यो भने हामीलाई फाइदा कहाँनिर हुन्छ भने स्किल केसमा जाने बेलामा हाङ्गुके खास बो हेऱ्यो भने नि त उसले होइन मानिसले क्वेसन गरे क्या कोरियामा गएर के गर्छौ भन्यो भने हामीले उत्तर दिँदाखेरि नर्मली छनन् हाङ्गुके खास इरुल हेऱ्यो भने उत्तर ठिक छ क्या इदर ठिक छ होइन कोरियामा गएर काम तर त्यही जे हाङ्गुके खास इरुल हाल गयो भन्यो भने झन् ठिक छ क्या होइन ठिक छ तर झन् ठिक छ क्या त्यो चाहिँ म त्यसरी काम गर्ने छु क्या किन उसले त फ्युचरमा सोधेको छ नि त गर के गर्छौ भनेको छ नि त म गर यसो गर्नेछु भन्यो भने त्यो क्वेसन चाहिँ उसले उसको हिसाबमा ए यसको ग्रामर चाहिँ ठिक रहेछ भन्ने सोचायो क्या त्यही भएर इन्टरभ्यू दिने बेलामा कुन मान्छेको मुड के हिसाबमा सोध्या हुन्छ नि थाहा हुँदैन क्या यसले चाहिँ यसलाई चाहिँ म यो क्वेसन सोध्छु यो क्वेसन गर्ने बेला यसले यो उत्तर दिन्छ कि दिएन भनेर पनि सोच्या हुन्छ नि त उसले भने टेन्सको हिसाबमा उसले सोधिन्छ अनि त्यसले उत्तर दिने बेलामा प्रेजेन्टको हिसाबले दिन्छ उसले एन्सर खोजिरहेको छ टेन्सको क्या अनि यसले मिलाएर ट्याक्का हालेर केही कुरा छैन क्या त्यो सबै हुन्छ त्यही भएर आफ्नो कुराहरूले हिसाब गर्नु है सबै कुराहरूको विचार गर्नु कतिपय कुराहरू दिमागमा फ्याक्टर नआउला अहिले मैले भनेको हिसाबले आउन सक्ला भन्ने मात्रै होस् ओभेक सासिप इल्बन दुई बजी पछिको क्लास हुन्छ त होइन बोलाइसकेको छ आउँछ सेड्युलहरू पनि हेर्नु आउँदैन क्या पहिला त सबै मिलाउनु पऱ्यो नि त यो मान्छे जो जातमा कतिवटा जस्तो मानिलिउँ असोज 25 गते भएको चार्जको मान्छेलाई अहिले लिएर मैले काम छैन नि त पहिला त असोज 1 गतेको मान्छेलाई तयार गर्नु होइन अनि असोज 1 गतेपछि सकिन्छ उसको अनि त्यसपछि 25 दिन उसलाई तयार गरिदिउँला होइन अनि त्यो भएर गरौँला नि नानी541번 문제입니다. 한국에서 어디에 가봤어요? 한국에서 어디에 가봤어요? 아무래도 그런 거 아니야, 원래. 20대기 35%고 우떨, 우떨, 뭐 이런 거 아니? पछाडिपट्टिको क्वेसन अहिले के भयो अधिए खाबासयो पासेको छ नि त त्यहाँ क्वेसनको उत्तर दिने बेलामा दुइटा चाहिँ त्यसले पासमा राखेको छ प्रायः जसो हेर्नु
Duita say out of Kerenko, Kerenko, Kensunza, Pune, Fusara Hamza, Pune, Fusara Hamza. And right, they go past Hoki, Fusaroki, Pilos, some, you know, and answer check a day was in Pasiasa.